नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। महामारीका बीचमा मुलुकको अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने विषय अहिले सर्वत्र चासो र चिन्ताको विषय बनेको छ। त्यसमा पनि नेपालमा विदेशी मुद्रा आर्जनको प्रमुख स्रोतका रूपमा रहेको पर्यटन उद्योग महामारीबाट सबैभन्दा बढी प्रताडित छ। नेपालको पर्यटन उद्योगलाई यो महामारीका बीचमा पनि कसरी अगाडि बढाउने भन्ने विषयमा पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरू अहिले लागिरहनु भएको छ। आजको कार्यक्रममा हामी नेपालको पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा पर्यटन व्यवसायी निलहरी बास्कोटा उपस्थित हुनुहुन्छ। निलजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यो महामारीका बीचमा अब नेपालको पर्यटन उद्योगलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न रहेर काम गरिरहनु भएको हिसाबले यहाँको विचारमा चाहिँ हामी कसरी अगाडि बढ्यौँ भने नेपालको पर्यटन उद्योगले चाहिँ गति लिन सक्ला? अब अहिलेको सिनारियोबाट हेर्दाखेरि त अब लगभग हामी 2 वर्ष पुग्न आँटिसक्यो। अब यो महामारीको बीचमा पर्यटनको गतिविधि त लगभग ठप्प छ, जिरो छ। अब यसलाई अहिलेको यो परिस्थितिलाई हामीले हेर्दाखेरि चाहिँ अब यो जुन भ्याक्सिनहरू सुरु भइरहेको अवस्थामा यसलाई चाहिँ हामीले यो भ्याक्सिन चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गरेर अब विदेशीहरूलाई पनि जुन भ्याक्सिनेटेड टुरिस्टहरूलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ कुनै पनि बिना शर्त जस्तो एउटा प्रोटोकललाई म्यानेज गरेर तपाईँको चाहिँ अनअराइभल भिजा दिएर चाहिँ तपाईँको चाहिँ हामीले म्यानेज गर्न सक्छौँ। सायद यो अहिलेको तत्कालको अवस्थामा यो नै एउटा चाहिँ तपाईँको चाहिँ विकल्प हुनसक्छ। जस्तो भ्याक्सिनकै कुरा गर्दा अब सरकारले पनि अहिले जो नयाँ सरकार वर्तमान सरकार आइसकेपछि सरकारले चाहिँ भ्याक्सिनलाई एकदम द्रुत गतिमा चाहिँ अगाडि बढाएको देखिन्छ र यो चैतको मसान्तसम्म त भ्याक्सिन लाउन योग्य सबैलाई भ्याक्सिन दिइसक्ने कुरा पनि सरकारले प्रतिबद्धता जाहेर गरेको छ। यो अवस्थामा जस्तो अघि यहाँले भन्नुभएको जस्तै भ्याक्सिन लगाएका टुरिस्टहरूलाई आउँदा चाहिँ उनीहरूले क्वारेन्टिनहरू बस्न नपर्ने खालको व्यवस्थाहरू गर्न भनेर तपाईँहरूले बारम्बार यही कुराहरू चाहिँ उठाउँदै आउनु भएको छ। तर अब के भएको छ त, यसमा कुनै निर्णय भएको छ अथवा के ठोस प्रगति केही भएको छ? अब यो आजको मितिसम्म त्यस्तो केही पनि भएको छैन। हाम्रो सङ्घ संस्थाको साथीहरू, अब हाम्रो पर्यटन व्यवसायी साथीहरू धेरैजना यही विषयलाई लिएर तपाईँको चाहिँ धेरै ठाउँमा प्रधानमन्त्री कार्यालयदेखि लिएर धेरै चाहिँ तपाईँको चाहिँ ठाउँमा उहाँहरू लागिरहनु भएको छ। अब हामी लागिरहेछौँ। तर अब यो जहाँसम्म लाग्छ त्यति धेरै सरकारले सिरियस नलिएको हो या त्यसको क्राइटेरियाहरू अलिकति या त्यसको छलफलहरू नभएको हो। तर मलाई जहाँसम्म लाग्छ यो चाँडोभन्दा चाँडो उहाँहरूले निर्णय गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। अब जस्तो धेरै विदेशीहरू जस्तो हामीले बाहिर कुरा गर्दाखेरि चाहिँ के सुनिन्छ भन्नुहुन्छ भने उहाँ विदेशमा पनि भ्याक्सिन पर्याप्त मात्रामा लगाइ नसकेको भन्ने जुन सुनिरहेको छ। जति भ्याक्सिन लगाएको मान्छे जति इन्ट्रेस्टेड हुनुहुन्छ, यदि यहाँ भ्याक्सिन चाहिँ हामी सबै व्यवसायीहरू या जति जुन एउटा मासमा नेपालीहरूले जति हामीले भ्याक्सिन पाछौँ, यदि भ्याक्सिन लगाएर एउटा चाहिँ हामीले चाहिँ फरक गन्तव्यमा चाहिँ भ्याक्सिनेटेड भइसक्यो है अब भन्ने खालको मेसेज दिएर टुरिस्टहरूलाई ल्याउनका लागि राज्यले त्यसमा तपाईँको चाहिँ हिचकिचाउनु पर्ने कुनै पनि त्यस्तो अप्ठ्यारो देखिँदैन। जस्तै अनअराइभलमा चाहिँ तपाईँको चाहिँ चेक गरेर यदि रिपोर्ट पोजिटिभ आयो भने तपाईँको चाहिँ उहाँहरू होटलमा क्वारेन्टाइन बस्नुहुन्छ, नभएदेखि तपाईँको चाहिँ उहाँहरू आफ्नो गन्तव्यमा के को लागि कहाँ जान आउनु भएको छ त्यहाँ जानुहुन्छ। त्यसको लागि राज्यले त्यसमा चाहिँ कुनै पनि तपाईँको चाहिँ त्यस्तो चाहिँ यो हुँदैन कि बा उहाँहरूले रोग ल्याउनुहुन्छ कि भनेर नसोचिकन यो निर्णय गर्दा फरक पर्दैन जस्तो हामीलाई लाग्छ। र हामीले त्यही किसिमले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई हामीले आवाज पटक उठाएको छौँ, हामीले भनेका छौँ। सायद अब सुनवाई हुन्छ होला यो विषयमा। जस्तो अहिले तपाईँको यो महामारीकै बिचमा पनि विश्वका कतिपय मुलुकहरूले मनोज्ञ रूपमा पर्यटकहरू भित्राइरहेको तथ्य पनि हामीसँग छ। त्यहाँको अनुभवलाई हेर्दा जस्तो सरकारसँग यहाँले लबिङ गर्दा त्यो कुरा पनि गर्नुभयो होला। त्यहाँको अनुभवलाई हेर्दा चाहिँ अब हामीले कसरी अगाडि बढ्दाखेरि चाहिँ हामीले पनि हैन पर्यटकहरू भित्राउन सक्छौँ। जस्तो अब आगामी सिजनका लागि पनि प्राय पर्यटन व्यवसायीहरूले चाहिँ पर्यटकहरूको क्वेरी चाहिँ एकदमै छ। पर्यटकहरू चाहिँ नेपाल आउनलाई
आतुर पनि हुनुहुन्छ भनेर पनि हामीसँगै कार्यक्रमहरूमा पनि भन्नुभएको छ, के छ यसको? होइन, जस्तो एज अ मोटर अपरेटर भएको हैसियतले जस्तो अहिले इन्क्वायरीहरू हामी कहाँ पनि तपाईँको चाहिँ प्रशस्त रूपमा आउन थालेका छन्। बाहिर जस्तो विदेशीहरू नेपाल आउनका लागि तपाईँको चाहिँ इच्छुक पनि छन् थुप्रै। तर कस्तो भन्नुहुन्छ भने एउटा जुन 10 दिनको प्रोटोकल छ, त्यो प्रोटोकलले गर्दाखेरि कति मान्छे विदेशीहरूको त जम्मा बिदा नै 10 दिनको हुन्छ, जम्मा 2 हप्ताको बिदा हुन्छ, र 10 दिनको चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन बस्ने भन्ने कुरो सुन्दैखेरि उहाँहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ सम्भव छैन भन्ने खालको कुराहरू जोडिन्छ। अब यो आज मात्रै होइन, मलाई जहाँसम्म लाग्छ यो अब के छ भन्नुहुन्छ भने जुन हाम्रो राज्य संयन्त्र जुन छ उहाँहरूले पहिलेदेखि नै तपाईँको चाहिँ सिरियस नलिएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि तपाईँको चाहिँ सुन्नुहुन्छ उहाँहरूले, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँको चाहिँ एकदमै टाइम लाग्ने, अन्त त्यसलाई सिरियस पनि नलिदिएको हो कि जस्तो हामीलाई फिल हुन्छ। हेर्नुहोस्, र जस्तो अब अरू मुलुकहरू हेर्दाखेरि पनि पार्सल्ली अरूले खोलिसकेको छ। हेर्नुहोस्, जस्तो अब हामी नि तपाईँको चाहिँ साथीहरू चाहिँ जस्तो कोही अमेरिका जानुभएको छ, गएर आउनुभयो, कोही तपाईँको चाहिँ जापान गएर आउनुभएको छ, उहाँहरूसँग सुन्दाखेरि नि उहाँ पनि त्यस्तो अचम्म केही पनि छैन, धेरै मान्छेहरू ट्राभलिङ गरिरहेका छन् भन्ने कुराहरू छ। तर त्यही कुराहरू हाम्रो देशमा अनुसरण गर्नका लागि चाहिँ हामीले पटक पटक भन्दाखेरि पनि राज्यले चाहिँ तपाईँको त्यसको कार्यान्वयन गर्न चाहिँ तपाईँ ढिलासुस्ती गरेको या नचाहेको, या त्यो अब अलिकति तपाईँको चाहिँ उहाँहरू अस्पष्ट भएर हो कि, यी विषयहरू चाहिँ तपाईँको चाहिँ अहिले पनि त्यस्तो देखिरहेकै छ। अब नेगेटिभली यसलाई लिनुभन्दा पनि अब हामीले पोजिटिभली लिएर मेरो चाहिँ अनुरोध के छ भन्नुहुन्छ भने चाँडोभन्दा चाँडो यो तपाईँको चाहिँ प्रोटोकललाई तपाईँको चाहिँ भ्याक्सिनेटेड टुरिस्टको लागि जुन एउटा चाहिँ प्रोटोकल बनाएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन नराखिकन तपाईँको चाहिँ टुरिस्टलाई आउन दिनुपर्छ र यो चाँडो दिइयोस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु। जस्तो विदेशी पर्यटकहरूको हकमा कुरा गर्दा उनीहरूले चाहिँ आफ्नो प्लान कहिलेदेखि कहाँ घुम्ने भन्ने प्लान चाहिँ पहिल्यै बनाइसकेका हुन्छन्, अलि अगाडि नै बनाउँछन्। जस्तो अब आगामी सिजनकै हिसाबमा हामीले कुरा गर्दा पनि अब सेप्टेम्बर पछि हाम्रो सिजन सुरु हुन्छ भनेपछि अब सेप्टेम्बर पनि आउन लागिसक्यो। अब पनि हामीले चाहिँ कतिपय कुराहरू जस्तो अघि यहाँले भन्नुभएको जस्तै जुन क्वारेन्टाइनको कुरा भयो होइन, अनअराइभल भिसाका कुराहरू भए, यी कुरामा हामीले निर्णय गर्न ढिलो भएन र भने अब जस्तो अब यो भ्याक्सिन हामीले जस्तो अघि चैतको कुराहरू गर्नुभयो तपाईँले, त्यो बेलासम्म यदि दिने कन्फर्म गरेर हामीले दिन सक्छौँ भन्ने राज्यले त्यो तपाईँको चाहिँ प्लानिङ गरेको हो भने त्यो एकदम नितान्त ढिला भइसक्यो। किनभनेदेखि त्यो त तपाईँको त के हुन्छ भने लगभग हामीसँग त 2023सम्मको या 24 को इन्क्वायरी आइरहेको छ अहिले तपाईँको। उहाँहरू त प्रिप्लान गरेर पहिलेदेखि यो देश जाने भन्ने कुराहरू हुन्छ। अब धेरै हाम्रो क्लाइन्टहरू जो रेगुलर नेपाल आउनुहुन्छ उहाँहरू त अहिले कहिले किलिमन्जारो पुग्नु भएको छ, कहिले कता जानुभएको छ, ट्राभलिङमै हुनुहुन्छ। जस्तो नेपाल यदि खुल्ने बित्तिकै उहाँहरूले प्लानिङ गर्नुहुन्थ्यो होला। तर अब यो विषयमा मेरो अनुमानमा चाहिँ के लाग्छ भन्नुहुन्छ भनेदेखि जस्तो आजको भोलि निर्णय गर्ने जुन सरकारको एउटा चाहिँ पहिलेदेखिकै चलन छ, यो हामीले प्लानिङ गरिदिनुपर्छ या फलाना जस्तो 3 महिना पछाडिदेखि खुल्छ भनेर उहाँहरूले अहिलेसम्म कहिले त्यसरी प्लानिङै गर्नुभएको छैन, भन्नु नि हुन्न कहिले पनि। मानौँ एउटा एयरलाइन्सको टिकट पनि तपाईँको चाहिँ टिकटको रेट पनि तपाईँको चाहिँ उतिखेरै आजको भोलि बढेको हुन्छ होइन। त्यो भएकाले के छ भन्नुहुन्छ भने यो विषय चाहिँ अलिकति उहाँहरूले प्लानिङ गरेर एउटा जस्तो प्राइभेट सेक्टरको इन्टरप्रेनरहरूसँग सल्लाह गरेर छलफल गरेर सङ्घ संस्थाहरूसँग चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ छलफल गरेर काम गरेर अलिकति 6 महिना पहिला चाहिँ हामीले फलाना मितिदेखि हामीले चाहिँ अब यो डेस्टिनेसन चाहिँ हामीले चाहिँ नेपाल चाहिँ खोल्यौँ है, हाम्रो भ्याक्सिनेटेड चाहिँ टुरिस्टलाई चाहिँ हामीले खोलिदियौँ या 3 महिना पछाडिदेखि हामीले खोलिदियौँ भन्यो भनेदेखि जस्तो मानौँ एभरेस्ट रिजनको कुरा गर्दा एभरेस्टमा मैले हिजो अस्ति मात्रै मैले चाहिँ त्यहाँ सोधेको थिएँ 80% लगभग हाम्रो चाहिँ एभरेस्ट रिजन जुन एउटा चाहिँ गाउँपालिकामा भ्याक्सिनेट भइसक्नु भएको छ अरे भनेपछि त्यो एउटा गन्तव्य त लगभग सेफ भयो नि त। त्यसै गरी हामी राज्यले बोलिदिने हो भनेदेखि चाहिँ एउटा प्लानिङ भएर मान्छेहरू चाहिँ एडभान्स पेमेन्टहरू जुन एउटा क्यास फ्लोहरू चाहिँ अब सुरु हुने टाइम चाहिँ भइसक्यो हो। तर अब यो कुरा चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब कुन दिन खुल्छ त्यसको प्लानिङ अब उहाँहरूले सकेसम्म चाँडो गरिदियो भने होइन, अब अहिलेसम्म गर्नु भएको छैन, गर्नु होला। योभन्दा अगाडिको सरकारले बजेट मार्फत चाहिँ केही पर्यटनसँग सम्बन्धित विषयहरूलाई एड्रेस पनि गरेका थियो र अहिले नयाँ सरकार आइसकेपछि सरकारले चाहिँ प्रतिस्थापन बजेट ल्याउने प्लानिङ पनि गरिरहेछ। हिजोबाट सरकारले होमवर्क पनि सुरु गरिसक्यो। यो बेलामा चाहिँ जस्तो पर्यटन क्षेत्रलाई माथि उठाउनका लागि अब आउने प्रतिस्थापन बजेटमा चाहिँ जस्तो विगतका कार्यक्रमहरूको निरन्तरता प्लस कस्ता खालका कुराहरू चाहिँ एड्रेस हुनुपर्छ भन्ने यहाँलाई लाग्छ जस्तो बाह्य एवं आन्तरिक पर्यटन प्रवर्धनका लागि? अब एउटा कुरा त के छ भन्नुहुन्छ भनेदेखि हाललाई तपाईँको चाहिँ विदेशबाट
100% सबै देशहरूबाट चाहिँ हामीले चाहिँ पर्यटन ल्याउन सक्छौँ भन्ने कुराहरू छैन। जस्तो पहिले आएका देशहरू पनि तपाईँको जस्तो अस्ट्रेलियाहरू भनौँ, अमेरिकाहरू भनौँ, त्योबाट पनि तपाईँको चाहिँ त्यति चाँडो हाम्रो पहिलाको अवस्थामा टुरिज्म तुरुन्तै फर्किएला भन्ने अवस्था नभएको कारणले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ यो आन्तरिक पर्यटन जुन छ त्यसलाई पनि तपाईँको चाहिँ अलिकति राज्यले चाहिँ त्यसलाई चाहिँ जस्तो गन्तव्यहरू चितवन भयो, पोखरा भयो, लुम्बिनीहरू भए, यी हाम्रा चाहिँ जुन आन्तरिक गन्तव्यहरूलाई पनि अलिकति तपाईँको चाहिँ म्यानेज गर्ने गरी त्यहाँको चाहिँ जस्तो होटलहरू रेस्टुरेन्टहरू बन्द भएको अवस्था छ त्यसलाई चाहिँ तपाईँले सुचारू गर्नका लागि अब यी काठमाडौँमै हाम्रै अवस्था पनि जस्तो पर्यटन क्षेत्रका धेरै होटलहरू रेस्टुरेन्टहरू बन्द भएका छन्। यिनीहरूलाई पनि तपाईँको चाहिँ राज्यले एउटा चाहिँ तपाईँको चाहिँ बजेट मार्फत भनौँ या प्लानिङ मार्फत एउटा चाहिँ तपाईँको चाहिँ एडजस्ट गरिदियो भने मलाई जहाँसम्म लाग्छ आन्तरिक पर्यटनलाई नि अहिले बढी फोकस गर्दा अलिकति सहज होला जस्तो लाग्छ मलाई। त्यो सँगसँगै बाहिर त तपाईँको त गर्नु नै छ, किनभनेदेखि जस्तो इन्डियामा पनि अब भ्याक्सिनेटेड मान्छेहरूलाई ल्याउन सकिने बङ्गलादेशको कुराहरू भयो, त्यसै गरी चाहिँ युरोपियन कन्ट्रीहरूको कुराहरू भयो। यी तपाईँको चाहिँ सँगसँगै एउटा चाहिँ तपाईँको कमसेकम सरसल्लाह छलफल गरेर अब तपाईँको चाहिँ अगाडि बढ्न सकिन्छ यसमा, र मलाई चाहिँ त्यो गरिदियो हुन्थ्यो जस्तो लाग्छ अहिलेलाई। जस्तो यहाँ चाहिँ यो होमस्टे टुरिज्मसँग पनि आबद्ध हुनुहुन्छ। अहिले पछिल्लो होमस्टे टुरिज्मको पछिल्लो अवस्था चाहिँ के छ त? होइन, अहिले त तपाईँको लगभग यो 2 वर्ष भयो, यसमा त एकदमै सुनसान अवस्थामा छ। जुन तपाईँको चाहिँ यो नेपालमा होमस्टे भन्ने जुन एउटा कन्सेप्ट आयो, त्यो कन्सेप्ट चाहिँ कस्तो हो भन्नुहुन्छ भने अब मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने म आफू पनि त्यसमा चाहिँ आबद्ध भएको कारणले कस्तो लाग्छ भन्नुहुन्छ भने यो होमस्टे भन्ने चाहिँ तपाईँको चाहिँ सहरमा होइन, यो चाहिँ गाउँमा अलिकति केन्द्रित हुनुपर्ने जस्तो लाग्छ। तर अब हिजोका दिनमा तपाईँको चाहिँ जस्तो हाम्रो एउटा जस्तो कपन एरियामा चाहिँ होमस्टेहरू सञ्चालन भयो, जस्तो त्यो अहिले चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि अब अहिलेको त्यो बेलाको होमस्टेहरू चाहिँ अहिले चाहिँ अब चाहिँ होटलमा डेभलप भइसकेको छ। हेर्नुहोस्, यो होमस्टेको अवधारणा चाहिँ बिस्तारै गेस्ट हाउस हुँदै होटलमा परिवर्तन हुने अवस्था हुन्छ। जस्तो यो सहरमा केन्द्रित होमस्टेहरूलाई चाहिँ तपाईँको चाहिँ मलाई के लाग्छ भनेदेखि यदि होमस्टेलाई सहरमा फोकस गर्दा जति अब करोडौँ रुपियाँको या अरबौँ रुपियाँको इन्भेस्टमा खोलिएका होटलहरू छन् उहाँहरूलाई अलिकति असर पर्ने जस्तो मलाई लाग्छ। त्यो भएकाले यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति बाहिर हाम्रो नजिकको सराउन्डिङ अलिकति एउटा चाहिँ ट्रेडिसनल गाउँहरू ट्रेडिसनल भिलेजहरूतिर लगेर चाहिँ तपाईँको चाहिँ यो होमस्टेलाई डेभलप गर्न सकिँदाखेरि भनेको चाहिँ त्यो पनि तपाईँको चाहिँ एउटा चाहिँ आम्दानीको स्रोत राम्रो राज्यले चाहिँ तपाईँको चाहिँ त्यसबाट पनि रोजगारी सिर्जना गर्न सक्ने, घर घरमा तपाईँको चाहिँ रोजगारी चाहिँ दिन सक्ने यो अवस्था तपाईँको चाहिँ होमस्टे कन्सेप्ट पनि तपाईँको चाहिँ राम्रो कन्सेप्ट हो। अब यसलाई तपाईँको चाहिँ सधैँभरि होमस्टेलाई मात्रै लिएर जानुपर्छ भन्ने होइन, तर अब त्यो विकास सँगसँगै यसलाई पनि परिवर्तन गर्न आवश्यक छ। जस्तो आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ होमस्टेलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिएला? अब यस्तो हुन्छ तपाईँको होमस्टे जस्तो सबै ठाउँमा तपाईँको चाहिँ ठुल्ठुला होटलहरू या होटलहरूको एउटा चाहिँ व्यवस्थापन छैन तपाईँको। अनि जस्तो ग्रामीण भेगकै कुरा, ग्रामीण भेगमा चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने अब हामी कुनै गाउँमा गयौँ भने हामीले चाहिँ सिम्पल उदाहरण अब चाउचाउ मात्रै पकाएर खानुपर्ने बाध्यता या तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ दाल भात मात्रै खानुपर्ने बाध्यता, त्यो एउटा होमस्टे भइसकेपछि होमस्टेमा चाहिँ एउटा कमसेकम एउटा चाहिँ कुकलाई ट्रेनिङ दिएर एउटा चाहिँ व्यवस्थापन गरेको हुन्छ, सामान्य एउटा चाहिँ हाइजिन मेन्टेन गरेर चाहिँ 2-4 कोठाहरू तयार गरेको हुन्छ, त्यो एउटा अलिकति कम्फर्ट म्यानेज गरेको हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने मान्छेमा अलिकति सजिलो अलिकति सरल, हामी कमसेकम चाहिँ होमस्टेमा बस्यौँ, होमस्टेमा आयौँ, हामीले चाहिँ कमसेकम यहाँ चाहिँ एउटा 1 नाइट 2 डेज या 2 नाइट 3 डेज हामीले चाहिँ स्पेन्ड गऱ्यौँ भन्ने किसिमको तपाईँको चाहिँ त्यो त्यसमा तपाईँको चाहिँ अलिकति चेन्जेसहरू देखिन्छ। हेर्नुहोस्, जस्तो सहरभित्रै छिरिसकेपछि त्यो होमस्टेको त्यति धेरै चार्मिङ रहँदैन, हिजो थियो तर अब फेरि त्यसलाई चाहिँ हामीले सहरभित्र चाहिँ तपाईँको चाहिँ होमस्टेलाई चाहिँ तपाईँको अगाडि बढाउन त्यति उपयुक्त होला जस्तो लाग्दैन मलाई। जस्तो यहाँ चाहिँ अब यो ट्राभल एन्ड टुरिज्मसँग पनि आबद्ध हुनुहुन्छ, टानको पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। जस्तो नेपालमा यो जस्तो तपाईँको पदयात्रा पर्यटन, किनभने नेपालको जुन ब्युटीको हिसाबले पनि नेपालको पर्यटनमा महत्त्वपूर्ण योगदान दिने चाहिँ यो पर्वतारोहण र पदयात्रा पर्यटन नै हो। पदयात्रा पर्यटनलाई चाहिँ अब सस्टेनेबल बनाउनका लागि सरकारबाट गर्नुपर्ने र प्राइभेट सेक्टरबाट गर्नुपर्ने कामहरू चाहिँ के हुन्? अब यो जुन तपाईँले चाहिँ जुन ट्रेकिङको कुराहरू गरौँ होइन, तपाईँको चाहिँ अब एडभेन्चर टुरिज्म भन्छौँ क्लाइम्बिङहरूलाई हामीले, अब यो चाहिँ के छ भन्नुहुन्छ भने अब आजभन्दा जस्तो जसरी पहिला सुरु भयो धेरै ट्रायलहरू चाहिँ तपाईँको चाहिँ जसरी सुरु भएका थिए त्यही अवस्था मात्रै छ। हेर्नुहोस्, अहिले पनि
ट्रेकिङ भन्ने बित्तिकै तपाईँको चाहिँ कठिन यात्रा, अब तपाईँको चाहिँ त्यो चाहिँ एकदमै दुःख नै गर्नुपर्ने यात्रा भन्ने अहिलेसम्मको बुझाइ नै छ तपाईँको। तर समय परिवर्तन भइसकेको छ। जस्तो मानौँ अब ट्रेकिङको कुरा गर्दा अन्नपूर्ण, एभरेस्ट, लाङटाङ, अब यी 3टा ट्रायल तपाईँको चाहिँ पुराना ट्रायलमा मानिन्छन्। अब यी पुराना ट्रायलहरू चाहिँ तपाईँको चाहिँ धेरै जस्तो अलिकति बढी विकसित भएको देखिन्छ एभरेस्टमा, अन्नपूर्णमा। धेरै त तपाईँको त रोड कन्स्ट्रक्सनले गर्दाखेरि ट्रायलहरू पनि छुट्टिँदै गएर चाहिँ अब त हामीसँग त्यति धेरै ट्रेकिङको त्यो जुन पुराना ट्रायलहरू बाँकी पनि छैनन्। अब नयाँ पहिचान गर्नुपर्ने छ, नयाँ चाहिँ तपाईँको चाहिँ गन्तव्यहरूलाई म्यानेज गर्नुपर्ने छ। अब यो विषयमा राज्यले के गर्न सक्छ भनेदेखि अब अहिले त तपाईँको त स्थानीय सरकार छ, स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर जस्तो हाम्रो चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ जस्तो यो हाम्रो सङ्घ संस्थाहरूसँगको जो हाम्रो जुन कोअर्डिनेसन गरेर अब हामीले वैकल्पिक ट्रायलहरू लाई म्यानेज गर्नुपर्ने एकदम नितान्त खाँचो देखिन्छ। हेर्नुहोस्, किनभने वास्तवमै साँच्चै भन्ने हो भने हामीसँग ट्रेकिङको हकमा त ट्रेकिङ ट्रायल बेच्नका लागि ट्रेकिङ ट्रायलहरू धेरै बाँकी नै छैनन्। अब हामीले त नयाँ गन्तव्य पहिचान गरेर बजार चाहिँ प्रवर्धन गर्नुपर्ने एकदम आवश्यक देखिन्छ। हेर्नुहोस्, अब अहिले जस्तो भनौँ कोभिडको कारणले धेरै टुरिस्ट आएन, हामी 2 वर्ष त्यत्तिकै बस्यौँ, अब त्यति धेरै टुरिज्महरू भएन। तर हामीले यो विषयमा राज्यले पनि एकदम गम्भीरका साथ सोच्नुपर्ने अवस्था छ। भलै अब स्थानीय सरकार छ, स्थानीय सरकारले अलिकति सोचेर सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर ट्रायलहरूलाई चाहिँ अल्टरनेट वे दिने। अब किनभने गाडीको बाटो जुन ट्रेकिङ ट्रायल हामी हिँड्थ्यौँ त्यो त गाडीको बाटो पुगिसकेको छ। हेर्नुहोस्, अब गाडीको बाटो गइसकेको छ भनेदेखि त हिँड्ने ट्रायलै तपाईँको त हामीले हिजो 21 दिनको ट्रेकिङ बेचिरहेको अब त 5 दिनको मात्रै बेच्न बाध्य छौँ, हामी 7 दिनको बेच्न बाध्य छौँ भने त्यसलाई अल्टरनेट ट्रायलहरू डेभलप गरिदिने, राज्यले तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ फोकस गरिदिने। अब हामी एज अ इन्टरप्रेनर्स जुन ट्रेकिङ कम्पनीहरू या एसोसिएसनहरूले पनि त्यसमा चाहिँ अब विकल्पमा के हुनसक्छ त यो चाहिँ सेल्स गर्न ठिक छ भनेर त्यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति प्रवर्धनमा विचार गर्नुपर्ने समय चाहिँ आएको छ। र त्यो यदि राज्यले गर्यो भने त्यो नै सस्टेनेबल एउटा सुरुवातको सस्टेनेबल त्यो हो। यदि त्यो राज्यले त्यो गर्न सकेन भनेदेखि अब यदि ट्रेकिङको ट्रायलहरू पनि सस्टेनेबल अवस्थामा छैन। हेर्नुहोस्, जस्तो अहिले यहाँले भन्नुभएको जस्तै अहिलेको अवस्थामा अहिले जुन भनौँ न पर्यटक पनि नआइरहेको यो बेला त यस्ता खालका नयाँ गन्तव्यहरूको खोजी गरेर त्यसको विकास गर्नका लागि त महत्त्वपूर्ण अवसर हो नि। किनभने जस्तो बजेटकै हिसाबले पनि अहिले अन्य उसमा खर्च नभइरहेको अवस्थामा भनेपछि यो बेलामा चाहिँ जस्तो तपाईँहरूले पहल गर्नुभएको छैन, जस्तो तपाईँहरूकै टानकै हिसाबबाट पनि प्लस सरकारको हिसाबबाट यो बेलामा चाहिँ अहिले यहाँले भन्नुभएको जस्तै अहिले चाहिँ हामीसँग 3 तहको सरकार छ, बजेटकै हिसाबले पनि अहिले 3 तहकै सरकार चाहिँ पर्याप्त मात्रामा बजेट पनि छ होइन। ती स्थानीय स्रोत उनीहरूलाई थाहा पनि छ, स्थानीय पूर्वाधारको विकासको बारेमा जति स्थानीयलाई थाहा छ त्यति सङ्घीयलाई थाहा नहुनु पनि सक्छ। त्यो हिसाबले त अहिले झन् सहज अवस्था हो नि त। अब यस्तो हो, तपाईँको यो विषयलाई चाहिँ मैले चाहिँ कसरी भन्छु भने हामीले यो विषयमा पटक कुरा पनि गरेका हौँ। जस्तो आजकै मितिमा पनि तपाईँको चाहिँ ल भोलिदेखि टुरिज्म राज्यले खोलिदियो, ल हामीले चाहिँ अहिले जुन भनेका कुराहरूमा टुरिस्टहरू आउन थाले, ट्रेकिङ जानु पर्यो भनेदेखि कुन ट्रेकिङ ट्रायल चाहिँ ट्रेकिङ गर्न योग्य छ कि छैन, बाढी पहिरो गइसक्यो कि या त्यहाँ तपाईँको चाहिँ मान्छेहरू नि चाहिँ उठेर हिँडिसके कि, त्यो एउटा रेकी गरेर त्यसलाई पनि तपाईँको चाहिँ तयारी गर्नुपर्ने बेला यो हो होइन। अब मलाई जहाँसम्म लाग्छ साथीहरूले यो काम गर्दै हुनुहुन्छ होला। अब जुन यो 2 वर्षको टाइम जुन हामी अहिले चाहिँ त्यत्तिकै लकडाउनमा बस्यौँ, गएको 1 वर्ष त तपाईँको लगभग धेरै मान्छेहरू कहीँ हिँड्ने अवस्था नै भएन। तर जुन यो गएको 2-4 महिनामा तपाईँको चाहिँ जस्तो टुरिज्म बोर्डले स्थानीय चाहिँ सरकारसँग कोअर्डिनेसन गरेर चाहिँ तपाईँको काम गर्नुपर्ने कामहरू यी हुन्। हेर्नुहोस्, किनभने विदेशतिर जान नसक्ने अवस्थामा आन्तरिक पर्यटनहरूलाई पनि तपाईँको चाहिँ म्यानेज गर्दै ट्रायलहरूलाई चाहिँ डेभलप गर्नुपर्ने अवस्था हो। अब यसमा मलाई जहाँसम्म लाग्छ त्यति धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब चाहिँ तपाईँको जहाँसम्म लाग्छ तानले यी विषयमा कोअर्डिनेसन गरिरहेको जस्तो लाग्छ। टुरिज्म बोर्ड पनि तपाईँको चाहिँ सिरियस भएको जस्तो मैले त्यस्तो यो विषयमा बजारमा कुरा उठेको छैन। अब आशा छ यो चाँडै उठ्ला र यो आवश्यक पनि हो। किनभने यदि भोलि टुरिस्ट आयो भनेदेखि तपाईँको चाहिँ हामीले कुन ट्रायलमा चाहिँ ठिकै छ त बाटो, कुन ट्रायलमा लाँदा चाहिँ सामान्य कमसेकम पहिलाको अवस्था छ कि 2 वर्ष त होटल त बन्द भयो, लजहरू त बन्द भए, त्यहाँ सुत्न योग्य छैन नि त, त्यहाँ हाइजिन मेन्टेन हुन्छ छैन त भन्ने कुराहरू पनि यी कुराहरूको पनि तपाईँको चाहिँ कमसेकम चासोको विषय, यसलाई अलिकति तपाईँको चाहिँ रेकी गर्नुपर्ने अवस्था चाहिँ हो। हेर्नुहोस्, अब आशा छ यो उहाँहरूले चाँडै गर्नुहुन्छ होला। जस्तो लामो समयदेखि यहाँ पनि यही फिल्डमा भएको कारणले तपाईँको विचारमा चाहिँ नयाँ पदयात्रा मार्ग जसले चाहिँ तपाईँको 14-15देखि 21 दिनसम्मको चाहिँ बेच्न सकोस् त्यस्तो खालको मार्ग चाहिँ कुन हुनसक्छ, त्यस्तो केही छ? होइन, अब यस्तो छ तपाईँको, अब यो के छ भन्नुहुन्छ भने यो विषयमा म आफै पनि लामो समय ट्रेकिङ गरे हो, धेरै लामो ट्रेकिङ पनि गरियो।
अब यो बिचमा जस्तो यो तपाईँको चाहिँ ग्रेट हिमालय ट्रायल हजुरले सुन्नुभयो होला बजारमा। अब यो ट्रायल पनि तपाईँको चाहिँ बजारमा आयो। ग्रेट हिमालय ट्रायल चाहिँ यो पछि आएको भनेर चाहिँ जुन एउटा नामाकरण भयो, तर ती ट्रायलहरू चाहिँ तपाईँको चाहिँ पहिल्यै पनि फाल्टै तरिकाले हामी ट्रेकिङ गर्थ्यौँ, ट्रेकिङ सेल हुन्थ्यो। त्यसैलाई चाहिँ कनेक्टिङ गरेर चाहिँ इस्ट वेस्ट एउटा चाहिँ जुन एउटा चाहिँ ग्रेट हिमालय ट्रायल भनेर भनियो। तिनै ट्रायलहरू बिचबाट अब ग्रेट हिमालय ट्रायलकै एउटा सिङ्गल कन्सेप्ट त मान्छेसँग टाइम पनि हुँदैन, धेरै गाह्रै पर्छ। तर त्यसैलाई तपाईँको चाहिँ जस्तो हामीसँग थुप्रै ट्रायलहरू त्यो बिचमा जुन जोडिन्छन् हेर्नुहोस्, जस्तो सुदूरपश्चिम हेर्ने हो भने तपाईँको चाहिँ अब लिमी भ्यालीदेखि लिएर अब डोल्पा जस्तो चाहिँ डोल्पा अप्पर डोल्पाहरूको पार्टदेखि लिएर त्यसै गरी अब पूर्वमा तपाईँको चाहिँ कञ्चनजङ्घाहरूको भागहरू, मकालुको भागहरू। अब यी कस्तो हुन्छ भने मेन ट्रायल चाहिँ अब टी हाउस पनि चल्छ है, अलिअलि चल्न थाल्यो, अब चल्छ भन्ने एउटा मान्छेमा बजारमा गइसकेको बेलामा लकडाउनमा आयो हामी। तर त्यसलाई म्यानेज गरेर अलिकति साइडमा जुन ठाउँमा रिमोट भिलेजहरू छन्, तपाईँको चाहिँ टिपिकल नेपाल, टिपिकल चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जुन त्यहाँको चाहिँ एउटा चाहिँ नेचुरल जुन एउटा ब्युटी छ, जसरी एउटा चाहिँ गाउँमा मान्छेहरू चाहिँ एउटा चाहिँ लामो समयदेखि एउटा ट्रेडिसनल वेमा बसिरहेका छन्, त्यो हेर्न सक्ने, त्यसमा जुन विदेशीहरू रमाउन सक्ने वातावरण, ती गाउँहरूमा तपाईँको चाहिँ हामीले चाहिँ ट्रायल डेभलप गर्नुपर्ने त्यस्ता ठाउँहरू तपाईँको चाहिँ हजारौँ सङ्ख्यामा छ। हेर्नुहोस्, हजारौँ ट्रायलहरू डेभलप गर्न सकिन्छ। अब अझै अहिले त तपाईँ अघि हामीले फेरि पनि जोड्यौँ, स्थानीय सरकार त्यहीँ हुँदाहुँदै पर्यटनमा बजेट छुट्याएर बजेट छुट्टिएको धेरै ठाउँमा देखिन्छ, तर त्यसको कारण नभएको देखिन्छ। हेर्नुहोस्, किनभनेदेखि उहाँहरूले केमा लगानी गर्ने, कसरी डेभलप गर्ने भन्ने उहाँहरूले एउटा एक्सपर्टिज हायर गरेर पनि गर्नु भएको छैन। त्यो बजेट चाहिँ वर्षैपछि फ्रिज भएर गएको मैले चाहिँ म आफै जस्तो म सोलुखुम्बुको भएकाले मैले त्यहाँतिर बुझ्दाखेरि पनि त्यो अवस्था छ। हेर्नुहोस् त्यहाँ। तर अहिले पछिल्लो समय स्थानीय निकायको पर्यटनसँगको बजेट त सबै यो भ्यू टावर बनाउनेमा मात्रै खर्च भएर देखिन्छ नि। अब धेरै त्यसले चाहिँ त्यो प्रत्युत्पादक छ त होइन, त्यो त झन् गर्नै नहुने काम। किनभने नेपाल तपाईँको चाहिँ एउटा यस्तो देश हो जुन देश त प्रत्येक डाँडा त भ्यू टावरै त्यसै छन् नि। त्यो भ्यू टावरमा लगानी गर्नुपर्ने कुनै त्यस्तो केही पनि छैन। हेर्नुहोस्, त्यसलाई जस्तो गाउँको जुन एउटा चाहिँ स्थानीय सरकारले बजेटलाई त एउटा चाहिँ कल्चर कन्जर्भेसन गर्न सक्छ, एउटा ट्रेडिसनल त्यहाँको चाहिँ तपाईँको चाहिँ जस्तो खानाहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्छ, त्यहाँको तपाईँको चाहिँ हरेक भाषाहरूलाई चाहिँ संरक्षण गर्न सक्छ। अब यी हरेक कुराहरूमा जोड्न सक्छ नि। भ्यू टावरमा चाहिँ कङ्क्रिट छराएर चाहिँ त्यसले त केही पनि हुँदैन। हेर्नुहोस् होइन, तर त्यो मलाई जहाँसम्म लाग्छ पर्यटनमा उहाँहरूले बजेट छुट्याउनु पनि भएको छ, त्यो लगानी पनि हल्का रूपमा अलिकति गर्नुभयो होला, तर त्यो तपाईँको चाहिँ उत्पादनमूलक ढङ्गमा छैन। त्यो एउटा मात्रै गाउँपालिकाको कुरा गरिनँ मैले, मतलब स्थानीय पर्यटन व्यवसायहरूको लबिङ नपुग्यो हो कि त? लबिङ पनि नपुगेको र उहाँहरूलाई काम गर्ने सायद शैली पनि थाहा नभएको हुनसक्छ। किनभनेदेखि उहाँहरूले एक्सपर्टिज हायर गरेर त तपाईँको काम त गर्न सक्नुहुन्थ्यो, तर सायद त्यो पनि नगरेको हुनसक्छ। जस्तो यहाँ चाहिँ यो हस्तकला व्यापारसँग पनि सम्बद्ध हुनुहुन्छ। हस्तकला व्यापार चाहिँ अब प्रत्यक्ष परोक्ष रूपमा पर्यटनसँग पनि जोडिन्छ। के छ अहिले पछिल्लो समय हस्तकला व्यापारको अवस्था चाहिँ? अब यो चाहिँ हस्तकला सम्बन्धी चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब यसको कच्चा पदार्थ बाहिरबाट आउनुपर्छ प्राय। अब त्यसै पनि 2 वर्षको लकडाउनले हामीलाई अलिकति अस्वस्थ बनायो नै, तर अब नर्मल्ली अहिले चाहिँ तपाईँको चाहिँ केही मात्रामा तपाईँको चाहिँ एक्सपोर्ट चाहिँ भइरहेको छ हस्तकलाहरूमा। जस्तो अब यो उलन आइटमहरू भयो, अब यो पश्मिना आइटमहरू भयो, फेल्ट आइटमहरू भयो, अनि अब त्यसै गरी अब यो सिङ्गिङ बलहरू, यो हरेक जस्तो यी विषयहरू चाहिँ ह्यान्डिक्राफ्ट सम्बन्धीका विषयहरूमा चाहिँ एक्सपोर्ट अलिअलि भएको देखिन्छ। तर बाहिर जुन मेनली युरोपियन मार्केट पनि, अब अमेरिकन मार्केटहरू पनि चाहिँ तपाईँको चाहिँ के छ भने अब यो कोभिडका कारणले त्यहाँ पनि ग्यादरिङ हुन, मार्केटहरू खुल्न नसकेको कारणले अलिकति कम सेल्स भएको हो। तर पनि टुरिज्म जस्तो ठप्प भएको चाहिँ होइन। त्यसको चाहिँ फेरि के छ भनेदेखि अब अहिले हामीलाई समस्या के छ भने एक्सपोर्ट गर्नको लागि समस्या चाहिँ अब एयरलाइन्सहरू कम, अनि जसरी हामीले पहिला चाहिँ कार्गो गर्थ्यौँ जुन रेटमा गर्थ्यौँ त्यसको चाहिँ तपाईँको चाहिँ मूल्य चाहिँ तपाईँको चाहिँ एकदमै हाई भएको छ। अब एयरलाइन्सहरू कम, फ्लाइटहरू कम हुने बित्तिकै त्यसको लोड त तपाईँको त हामी जुन ह्यान्डिक्राफ्टहरू एक्सपोर्ट गर्छौँ उहाँहरूलाई हामीलाई अलिक बढी भार परेको छ, महँगो भएको छ। अब सामान महँगो हुँदै गर्दा उहाँ पनि सेल गर्न गाह्रो छ। हेर्नुहोस्, अब हामीले फेरि इम्पोर्ट गर्नुपर्ने हुन्छ कच्चा पदार्थहरू। अब जस्तो इन्डियाबाट आउनुपर्छ, चाइनाबाट आउनुपर्छ। अब यी कुराहरूलाई पनि हामी अहिले चाहिँ ह्यान्डिक्राफ्टमा अलिकति असहज भएको छ। हेर्नुहोस्, हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु। हस् त, तपाईँ लगायत हाम्रो सम्पूर्ण साथीहरू, नेपाल टेलिभिजनको साथीहरूलाई सबैलाई दोहोऱ्याइ धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।